हेलो साथीहरू, नमस्कार, स्वागत छ नेपाल स्मार्ट लोक सेवा च्यानलमा। मैले खरदार सुब्बा र अधिकृतको विशेष श्रृङ्खलाहरू ल्याउने क्रममा आज खरदार लेखन शिल्पको अर्को एक श्रृङ्खला लिएर तपाईँहरू सामु उपस्थित भइसकेको छु। म प्रस्तुत गर्दा अधिकृत नन्दप्रसाद भट्टराई। तपाईँहरूलाई हाम्रो यस नेपाल स्मार्ट लोक सेवा च्यानलमा स्वागत छ। तपाईँ यदि हाम्रो यस नेपाल स्मार्ट लोक सेवा च्यानलमा नयाँ हुनुहुन्छ भने हामीले तपाईँलाई खरदार सुब्बा अधिकृत लगायत विभिन्न तहका लोक सेवाले सोध्ने विभिन्न तहका परीक्षाहरूको लागि उपयोगी सामग्रीहरू लिएर आउने गरिरहेका छौँ। यदि तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो यस च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोला। नजिकै रहेको बेल आइकन थिच्नुहोस् र हाम्रो भिडियोको समयमा जानकारी पाउनुहुनेछ। सुरु गरौँ आजको श्रृङ्खला। आजको श्रृङ्खलामा मैले लेखनशिप भाग बिच लिएर आएको छु। मैले विज्ञानका यतिखेर विशेष श्रृङ्खलाहरू, गणितका विशेष श्रृङ्खलाहरू ल्याउने गरिरहेको छु। विज्ञानमा मैले तपाईँले लोकसेवा खरदार पास गर्नुहोस् र पुरस्कार जित्नुहोस् भन्ने अभियान पनि चलाएको छु। त हाम्रो च्यानलको तपाईँले विज्ञान सम्बन्धी प्रश्नहरू, गणित सम्बन्धी प्रश्नहरू हेर्न सक्नुहुनेछ। यस च्यानल हेर्दै गर्नुहोला। आज सुरु गरौँ। यो च्यानलको अन्तिम समय हेर्नुहोला। कसरी लेख्ने, के लेख्ने, कति लेख्ने र खरदारको लागि के क्वेसनहरू लेख्नुपर्छ, के कुरा जान्नुपर्छ भन्ने कुरा मैले सम्पूर्ण जानकारी गराउने नै छु। सुरु गरौँ। आज 2.1.2 र 2.1.3 को बारेमा मैले तपाईँहरूलाई जानकारी गराउनेछु। यसमा पोषणको परिचय, सन्तुलित भोजनको परिचय, महत्त्व, कुपोषण र यसका कारणहरू 2.1.2 र 2.1.3 धुम्रपान, मद्यपान र लागु पदार्थको परिचय, ती कुलतमा लाग्नुको कारण, असर र बच्ने उपायबारे जानकारी गराउनेछु। तपाईँलाई प्रश्न, पहिलो प्रश्नतर्फ लगेँ। पोषण भनेको के हो? खाद्य पदार्थलाई कति समूहमा वर्गीकरण गरिन्छ लेख्नुहोस् भनेको छ। पोषण पोषण भनेको सामान्यतया एउटा विज्ञान हो जसले शरीरको उचित वृद्धि र विकासका लागि आवश्यक खानेकुरा तथा शरीरको सञ्चालन र रोगबाट बच्न आवश्यक पौष्टिक तत्त्वहरूको अध्ययन गर्दछ। पोषण एक प्रकारको विज्ञान हो जसले शरीरका लागि आवश्यक पर्ने खानेकुरा, शरीर सञ्चालन गर्नको लागि आवश्यक पर्ने खानेकुरा र रोगबाट बच्नको लागि आवश्यक पर्ने पौष्टिक तत्त्वहरू जुनहरू रहेका छन् तिनीहरूको बारेमा अध्ययन गर्दछ। पोषण भनेको पौष्टिक तत्त्व सम्बन्धी अध्ययन गर्ने विज्ञान हो जसको सम्बन्ध शरीरको वृद्धि विकास र सम्बर्धनसँग हुने गर्दछ। वेब्स्टरका अनुसार, वेब्स्टरको शब्दकोश अनुसार पोषण भनेको व्यक्तिले खाना खाने, पाचन गर्ने तथा उक्त खाना सोसिएर शरीरमा टुटफुट भएका तन्तुहरूको मर्मत गर्ने र शरीरको वृद्धिमा प्रवर्धन गर्ने एउटा क्रमबद्ध प्रक्रिया हो भन्ने शब्दकोशमा यसको परिभाषा यसरी भेट्न सकिन्छ। समग्रमा पोषण भनेको एउटा विज्ञान रहेछ जसको माध्यमबाट हामीले शरीरलाई आवश्यक पर्ने खानेकुराहरू, शरीरको वृद्धि विकास, त्यस्तै गरी शरीरमा टुटेफुटेका तन्तुहरू, कोषहरूको मर्मत गर्ने लगायत सम्पूर्ण कुराहरूको बारेमा अध्ययन गर्ने अथवा त्यसको जानकारी गराउने एउटा विज्ञान हो। त्यस्तै गरी रासायनिक बनावटको आधारमा हेरौँ, खाद्य पदार्थ कति समूहमा वर्गीकरण गर्न सकिन्छ भन्ने प्रश्नको उत्तरतर्फ, रासायनिक बनावटका आधारमा खाद्य पदार्थलाई 6 भागमा वर्गीकरण गरिएको छ। कार्बोहाइड्रेट, चिलो पदार्थ, प्रोटिन, खनिज, भिटामिन र पानी गरेर 6 भागमा वर्गीकरण गर्न सकिन्छ। अब अर्को प्रश्नतर्फ जाउँ। सन्तुलित भोजनको परिचय दिई यसको महत्त्व लेख्नुहोस्। एकदमै महत्त्वपूर्ण प्रश्न हो यो। सन्तुलित भोजन भनेको भोजनलाई सन्तुलित ढङ्गबाट ग्रहण गर्ने भन्ने कुरा र शरीरका लागि आवश्यक पर्ने सम्पूर्ण पौष्टिक तत्त्वहरू, 6 प्रकारका पौष्टिक तत्त्वहरू जुन छन् तिनीहरूको समानुपातिक रूपमा खानामा समावेश गरेर खानुलाई नै सन्तुलित भोजन भनिन्छ। शरीरको निम्ति आवश्यक पर्ने विभिन्न प्रकारका पौष्टिक तत्त्वहरू समानुपातिक रूपमा समावेश भएको खानालाई सन्तुलित भोजन भनिन्छ। शरीरको आवश्यकता र खानाको आपूर्तिबीच शरीरलाई पर्ने आवश्यकता, शरीरको वृद्धि विकासका लागि, शरीरको रोग प्रतिरोधात्मक शक्तिको विकास गर्नको निम्ति, तन्तुको निर्माण गर्नका निम्ति लगायत शरीरलाई जति पनि कुराका लागि पौष्टिक तत्त्वहरू आवश्यक पर्छ, खानाको आवश्यकता पर्दछ, त्यसको आवश्यकता पर्ने र त्यो खाना आपूर्ति बिचको सन्तुलन कायम गर्नु नै सन्तुलित भोजन हो। यसमा 6 प्रकारका जुन पौष्टिक तत्त्वहरू रहेका छन् तिनीहरूको सन्तुलन र समावेशी ढङ्गबाट प्रयोग गर्नुलाई सन्तुलित भोजन भन्न सकिन्छ। शरीरको आवश्यकता र खानाबिचको तालमेल हो, सामञ्जस्यता हो सन्तुलित भोजन भनेको। सन्तुलित भोजन हामीले यदि सन्तुलित भोजन लिन सकेमा, सन्तुलित भोजन खाएमा हाम्रो शरीर स्वस्थ रहन्छ, रोग प्रतिरोधात्मक क्षमताको विकास हुन्छ र शरीरको वृद्धि विकास सही ढङ्गबाट हुने गर्दछ। सन्तुलित भोजन तयार पार्दा व्यक्तिको उमेर,
उसले गर्ने श्रम शारीरिक शारीरिक आकार बनावट रुचि र आवश्यकताको आधारमा पनि तयार गर्नुपर्छ र सन्तुलित भोजन तयार पार्दा सरसफाइमा विशेष ध्यान दिनुपर्ने जरुरी छ। अब यसको महत्त्वतर्फ जाउँ। धेरै कुराहरू त हामीले अगाडि नै यो परिभाषाकै कुरामा थाहा भइसकेको छ। शरीरलाई आवश्यक पर्ने शक्ति, शारीरिक मानसिक जुन मनोवैज्ञानिक स्वास्थ्यको लागि, रोग प्रतिरोधात्मक क्षमताको विकास गर्नका निम्ति, रोग तथा सङ्क्रमणबाट सुरक्षा प्रदान गर्नका निम्ति, शरीरको तापक्रम नियन्त्रण गर्नको निम्ति, शरीरभित्रका कोष तथा तन्तुको निर्माण एवं मर्मत, टुटफुट भएका भनेर अघि नै भनिसकेको थियो, कोष र तन्तु निरन्तर रूपमा बन्ने मर्नेको प्रक्रिया चलिरहन्छ, त्यसका लागि पनि निर्माण गर्नको लागि मर्मत गर्नको लागि सन्तुलित भोजनको आवश्यकता रहेको छ। शरीरका सम्पूर्ण प्रणालीको नियमित सञ्चालन गर्न, शरीरका हाड दाँत र तरल पदार्थको लागि चाहिने खनिजको परिपूर्ति गर्न, स्वस्थ सामाजिक जीवनको विकासमा योगदान गर्नको लागि सन्तुलित भोजनको आवश्यकता छ। प्रश्न नम्बर 3 जाउँ। कुपोषणलाई कसरी परिभाषित गर्न सकिन्छ र यो कुपोषण हुनुका कारणहरू के छन् त भन्नेतर्फ जाउँ। कुपोषण खराब पोषण अथवा शरीरलाई चाहिने आवश्यकताभन्दा कम पौष्टिक तत्त्व खानु वा बढी अधिक मात्रामा खानेकुराहरू पौष्टिक तत्त्वहरू खानु दुवैलाई कुपोषण भनिन्छ। कुपोषण खराब पोषण, एक वा भन्दा धेरै चाहिँ पोषक तत्त्वहरू हाम्रो शरीरको लागि आवश्यकता पर्छ, त्यसको अधिकता र न्यूनता हुन गएको अवस्थालाई हामी असामान्य अवस्थालाई कुपोषण भनिन्छ। हाम्रो नेपालको सन्दर्भमा हेर्ने भने, नेपाल जस्तो विकासोन्मुख मुलुकको सन्दर्भमा हेर्ने भने, कुपोषण भनेको न्यून पोषण नै हो, अधिक पोषण चाहिँ होइन। हामीले चाहिँ त्यो कन्सेप्ट राख्छौँ। कुपोषण भनेको खाना सन्तुलित भोजन खान नपाएर अथवा आवश्यक पौष्टिक तत्त्वहरू नपाएको अवस्थालाई कुपोषण भन्ने सम्झिन्छौँ। तर विकसित मुलुकहरूको दाँजोमा, कुनै नेपालमा पनि देख्न सकिन्छ, अधिक मात्रामा खानेकुरा खाँदाखेरि कुपोषण भएको देख्न सक्छौँ। नेपाल कृषि प्रधान मुलुक हो र तराई चाहिँ खाद्यान्नको अन्नको भण्डार हो भनेर हामी पटक पटक भन्दै आइरहेका छौँ। तथापि नेपालीहरूको लागि विशेष गरी दुर्गम क्षेत्र पिछडिएको क्षेत्रमा भनौँ, अलि दूर दराजमा रहेको सडक सञ्जालबाट खेतीपाती नहुने क्षेत्रहरू जुन रहेको छ, त्यसमा खानेकुराको अभाव देख्छौँ हामी। अझै आफ्नो क्षेत्रको उत्पादनले नपुगेको र बाहिर लानुपर्ने सन्दर्भमा भने खानेकुराको अभाव देख्छौँ र खानेकुराको प्रशस्त उपलब्धता हुँदा हुँदै पनि कसरी सन्तुलित भोजन बनाउने भन्ने त्यसको ज्ञानको कमीले गर्दा पनि कुपोषण भएको पाउन सक्छौँ। अब जाउँ कुपोषणका कारणहरू के छन् त। एउटा त खाद्यान्नमा न्यून पाउँछ होइन कुरो भइसक्यो, सन्तुलित भोजन बनाउन नसक्नु ज्ञान, सिपको पकाउने तरिकाको ज्ञान नहुनु, सिप नहुनु, खानेकुरा सम्बन्धीको ज्ञान नहुनु, कुन पौष्टिक तत्त्व कति मात्रामा आवश्यक पर्छ भन्ने कुराको ज्ञान नहुनु, सुरक्षित सफा र ताजा खाद्य पदार्थ नपाइनु, बजारमा किनिएका रासायनिक पदार्थ रसायन केमिकल मिसाएर ल्याइएका जुन खानेकुराहरू खानु पनि कुपोषणको एउटा कारणको रूपमा हुनसक्छ। उपलब्ध खानेकुरा मिलाएर खान नसक्नु, हाम्रो क्षेत्रमा आफ्नो घरमा उपलब्ध जुन खानेकुरा छ त्यसलाई ब्यालेन्स तरिकाले खान नसक्नु पनि अर्को कुपोषणको कारण हो। खाद्यान्न भण्डार गर्ने उचित प्रबन्ध नहुनु, सामुद्रिक खानाहरू नेपालमा पाइँदैन किनभने नेपाल भूपरिवेष्टित राष्ट्र हो, दुर्गम जिल्लाहरूमा खाद्यान्न आपूर्ति व्यवस्था प्रभावकारी हुन सकेको छैन, खानालाई महत्त्व खानाको महत्त्व चाहिँ कस्तो खाना कुन समयमा कति खाने भन्ने कुराको महत्त्व थाहा नहुनु पनि अर्को कुपोषणको एउटा कारण हो। बच्चाले प्रशस्त मात्रामा आमाको दुध खान नपाउनु, पछिल्लो समय शारीरिक सौन्दर्यताको लागि आमाले बच्चालाई दुध नखुवाउने चलन पनि बजारमा धेरै नै चल्दै आएको छ, त्यसले पनि कुपोषण बनाउन सक्ने एउटा कारणको रूपमा हामी लिन सक्छौँ। जनचेतनाको कार्यक्रम, जनचेतना सम्बन्धी यो पोषणका ज्ञान सिप सम्बन्धी चाहिँ जनचेतना प्रभावकारी हुन नसक्नु अथवा दिन नसक्नु, प्रभावकारी हुन नसक्ने अवस्था पनि कुपोषणको एउटा कारण हो। यसै पाठको अर्को क्वेसनतर्फ जाउँ। प्रश्न नम्बर 7, धुम्रपानको परिचय दिई युवाहरू धुम्रपानको कुलतमा लाग्ने कारणहरू लेख्नुहोस्। अब सुर्ती र सुर्तीजन्य पदार्थलाई धुवाको रूपमा, चुरोट भो, बिँडी, सिगार, तमाखु, सुल्फा, कक्कड, सुर्ती यस्तै प्रकारका जुन छन् त्यो त्यसलाई धुवाको रूपमा प्रयोग गरिन्छ भने, सुर्तीजन्य पदार्थलाई धुवाको रूपमा प्रयोग गरिन्छ भने धुम्रपान भनिन्छ। धुम्रपान, यो धुम्रपानमा सुर्ती हुन्छ, सुर्तीमा निकोटिन हुन्छ र निकोटिन लगायत अन्य रासायनिक तत्त्वहरू रहेका हुन्छन्। यसले शरीरमा प्रत्यक्ष रूपमा नै, प्रत्यक्ष अप्रत्यक्ष रूपमै असर पुर्याइरहेको हुन्छ। क्यान्सर, खोकी, दम, उच्च रक्तचाप, हृदयघात लगायतका जुन रोगहरू रहेका छन् यसको प्रमुख कारण नै धुम्रपान सेवन गर्नु हो।
युवाहरू धुम्रपानमा कुलतमा लाग्ने कारणहरू, विशेष गरी युवाहरू चाहिँ अहिले पछिल्लो समयका युवाहरूमा धुम्रपानको कुलत अत्याधिक बढी देख्न सक्छौँ। पहिलो त अरूको देखासिकी नै हो, उसले खायो मैले नि खान्छु भन्ने, घरका अन्य सदस्यले धुम्रपान गर्ने गरेका छन् भने पनि धुम्रपानको कुलत लाग्न सक्छ, साथीहरूको लैलैमा त दबाबमा आज त लिएर आज त खाऊँ न ए केही हुँदैन यो त रमाइलो हुन्छ भन्ने खालको लैलै र दबाबमा पनि धुम्रपान को कुलतमा फस्न सक्ने अवस्था आउन सक्छ। धुम्रपानलाई फेसनको रूपमा लिने, स्मार्ट देखाउने, धुम्रपान गर्यो भने स्मार्ट हुन्छ, अरूको अगाडि धुम्रपान गर्यो चुरोट खायो भने एकदम स्मार्ट, आफूलाई स्मार्ट सम्झिने, फेसनको रूपमा लिने जुन छ चलन त्यसले पनि कुलतमा फसाएको देख्न सक्छौँ। आकर्षक विज्ञापनहरू, विज्ञापनहरू आकर्षक ढङ्गबाट राखिन्छ, चुरोट खाए यस्तो हुन्छ, धुम्रपान गर्दा के हो यस्तो यस्तो हुन्छ भन्ने कुरा, पहिला पहिला साहसीको एक मात्रै चाहना के भन्ने चाहिँ विज्ञापनहरू हामी सुन्ने गर्थ्यौँ, त्यस्तै खालको आकर्षक विज्ञापनले पनि भ्रममा पार्न सक्छ। अनावश्यक चिन्ताबाट मुक्त भइन्छ भन्ने गलत धारणा, धुम्रपानको नकारात्मक असरहरूको बारेमा जानकारी नभएर पनि धुम्रपान गर्ने कुलतमा फस्ने सक्छन्। त्यस्तै बढ्दो बेरोजगारी, मनोरञ्जनका लागि धुम्रपान सेवन गर्ने, बेरोजगारी त झन् बेरोजगारीले धुम्रपानको कुलतमा धेरै नै असर गरेको देख्न सक्छौँ। त्यस्तै गरी अब जाउँ प्रश्न नम्बर 5 तर्फ, धुम्रपानका अल्पकालीन र दीर्घकालीन असरहरू, यसका असरहरू के छन्? छोटो समयमा देखिने र लामो समयमा देखिने खालका असरहरू, धुम्रपान खाने बित्तिकै श्वास गनाउने, खोकी लाग्ने, छाती दुख्ने, दम बढ्ने खालका, रक्तचाप बढ्न सक्ने, श्वास प्रश्वास बढ्ने, छिटो छिटो मुटुको ढड्कनहरू बढ्ने, धुम्रपान सेवन गरिसकेपछि छाला चाउरिने, ओठहरू फुट्ने, छाला चाउरिने, स्वाद स्पर्श गन्ध तत्काल धेरै धुम्रपान गरेमा जिब्रोले स्वादहरू नपाउने, स्पर्श नपाउने, गन्ध नपाउने खालका कुराहरू अल्पकालीन भनेको तत्काल देखिने असरहरू हुन् भने, दीर्घकालीन रूपमा के असर देखिन्छ त? शरीरका कुनै पनि अङ्गमा क्यान्सर हुनसक्छ, शरीरका विभिन्न अङ्गहरूमा निकोटिन जम्मा हुँदै जान्छ, हातका नङहरूमा लगायतका विभिन्न अङ्गहरूमा चाहिँ निकोटिन जम्मा हुँदै जान्छ दीर्घकालीन असरमा, मुटु गति छिटो छिटो हुने, रक्तचाप बढ्ने, हृदयघातसम्म हुनसक्ने, हार्ट एट्याक हुनसक्ने, मस्तिष्कघात, मस्तिष्कलाई प्रत्यक्ष रूपमा धुम्रपानले असर गर्ने पर्दा यसले मस्तिष्कघात पनि बनाउन सक्छ, पेट र आन्द्राको अल्सर हुनसक्ने, यौन शिथिलता र बाजोपन हुने, यौन चाहनामा कम हुने धुम्रपान मद्यपानको अर्को एउटा असरको रूपमा लिन सक्छौँ, गिजा तथा मुखमा घाउ हुने, हातको कम्पन बढ्ने, हातहरू काम्ने, धुम्रपान गर्ने महिलाबाट जन्मेको बच्चा अस्वस्थ हुनसक्छ, स्नायु प्रणालीमा गम्भीर असर पर्न सक्छ, मस्तिष्क घातसम्म हुनसक्छ, धुम्रपानको दीर्घकालीन असर तपाईँ गइसक्यौँ। अब त्यसपछि मद्यपान भनेको के हो त? मद्यपानको परिचय दिए, यसको यसबाट यसमा कुलतमा लाग्नुको कारण कसरी कुलतमा लाग्ने गर्छन् त मानिसहरू, योतर्फ जाउँ। जाड रक्सी, वाइन, हुस्की लगायत विभिन्न अल्कोहल युक्त चाहिँ तरल पदार्थहरू छन्, त्यसको सेवन गर्नुलाई, पिउनुलाई मद्यपान भनिन्छ, मद्यपान पान गर्ने, पिउने। मद्यपान परापूर्वकालदेखि नै मानिसले गर्दै आएको एउटा सामाजिक संस्कार हो, हाम्रो पनि विभिन्न जातजातिहरूमा विभिन्न जातजातिहरूको विभिन्न सामाजिक क्रियाकलापहरू रहेका छन्, त्यसमा चाहिँ मद्यपान जरुरी ठानिन्छ, यो सामाजिक संस्कारकै रूपमा रहेको छ। रक्सी खुल्ला बजारमा बिक्री वितरण पनि हुने गर्दछ, त्यसकारण यो गैर कानुनी काम त होइन, गैर कानुनी मानिएको छैन, तर यसमा यसले शरीरलाई जुन यसको इथानोलले जुन असर गर्दछ त्यस कारणले मद्यपानलाई हानिकारक रूपमा लिन सकिन्छ। मद्यपानको कुलतमा लाग्ने, मद्यपानको कुलतमा कसरी लाग्न सक्छन् मानिसहरू? नेपाली समाजमा हेर्ने धर्म संस्कारको रूपमा मदिराको प्रयोग एकदमै धेरै हुने गर्दछ, भोज तथा साथीभाइको जमघटमा रमाइलोको लागि सेवन गर्ने चलन व्याप्त रहेको छ, जाडोबाट बच्न मद्यपान सेवन गर्नुपर्दछ भन्ने हिमाली भेकतिरको चाहिँ मानिसहरूमा खुला सोचाइरहेको कारण पनि मद्यपानको कुलतमा लाग्न सक्ने कारण हो। साथीभाइको लैलै दबाब देखासिखित भइहाल्यो, स्मार्ट बन्न पर्ने, साथीभाइसँग मिल्न पर्ने, जमघटमा रमाइलो गर्नुपर्ने ले पनि कुलतमा फसाउन सक्छ। मदिराको आकर्षक विज्ञापनहरू पनि हुन्छन्, हामीले देख्न सक्छौँ विभिन्न अनलाइन उसमा हामी छ्यापछ्यापी अहिले त देख्न सक्छौँ, विभिन्न खेलकुदहरूमा पनि यो मदिराले चाहिँ भनौँ न स्पोन्सर गरिरहेको हामी देख्न सक्छौँ, मदिराको आकर्षक विज्ञापनले पनि मान्छे बस्न सक्छ, मदिरालाई दुःख सुखको साथी बनाउने, दुःखमा पनि मदिरा, सुखमा पनि मदिरा जुन चाहिँ छ त्यसले कुलतमा मद्यपानको कुलत नै लगाउन सक्छ, खाना पचाउने शक्ति दिने गर्छ भन्ने जुन कुरा छ यो धारणा गलत धारणाले पनि मान्छे पिउने गर्दछन्। मद्यपानको असर सम्बन्धी जनचेतनामूलक कार्यक्रम सञ्चालन हुन नसक्नु अर्को एउटा कारणको रूपमा रहेको छ। अब यो मद्यपानको तत्कालीन र दीर्घकालीन असरहरू के छन् त? तुरुन्तै देखिने र पछि देखिने खालका असरहरू के छन्?
व्यक्तिले सोच्ने सम्झिने शक्तिमा बाधा पुग्ने यो तत्कालीन असरहरू भन्दैछु। क्रियाकलापमा नियन्त्रण हुँदैन, मानसिक रूपमा चाहिँ मानिस नियन्त्रणमा हुन सक्दैन, सन्तुलन शारीरिक सन्तुलन गुम्न सक्छ, लडबडाउन सक्छ, सवारी दुर्घटनाहरू हुन सक्छन्, अत्याधिक मात्रामा र अल्कोहल सेवन गरेमा मृत्यु समेत हुनसक्छ, व्यक्तिको सामाजिक प्रतिष्ठाहरू घट्न सक्छ अल्कोहल सेवन गर्दा, पारिवारिक कलह साथीभाइसँगको मनमुटाव हुनसक्छ, खाँदा खाँदै चाहिँ साथीहरूको जमघटमा रमाइलो गर्दा गर्दै साथीहरू बिच पिटापिट कुटाकुट हुने जुन मनमुटावहरू हुने चाहिँ हामी सुन्दै आइरहेका छौँ, आपराधिक क्रियाकलापहरू पनि हुने गर्दा कुटपिट हुने विभिन्न घटनाहरू पनि घटेको सुन्न सक्छौँ, यौन अपराधमा संलग्न हुन सक्ने आपराधिक क्रियाकलापहरू जे छन् ती चाहिँ मद्यपानको भनौँ न मदिरा सेवनबाट बढी भएको देख्छौँ। यो तत्कालीन असरहरू व्यक्तिलाई पर्ने समाजलाई पर्ने दीर्घकालीन असरहरू थुप्रै छन्, त्योमध्ये आमाशयमा असर पर्ने ग्यास्ट्राइटिस हुनसक्छ, भित्री आमाशयको भित्री भागमा अल्सर भएर रगत बग्न सक्छ, धेरै मद्यपानबाट सिरोसिस भन्ने एउटा रोग लाग्न सक्छ जुन चाहिँ कलेजो नराम्रोसँग हुने अथवा कलेजो बिग्रिने त्यसपछि रिकभर नहुन सक्ने कलेजो रिकभर नहुने अवस्था चाहिँ सिरोसिस अवस्था, उच्च रक्तचाप हृदयघात मस्तिष्कघात हुनसक्छ, प्रजनन क्षमतामा कमी आउँछ। मद्यपानको सेवनले कुपोषित हुने यसले शक्ति दिने होइन कि यसले खाना मन नलगाउने अथवा पौष्टिक तत्त्वहरू ग्रहण नहुने गर्दा कुपोषित हुनसक्छ, मुटु र मेरो लागू समेत काममा सुस्तपना ल्याउनसक्छ। मद्यपानको कारणले आर्थिक विपन्नता बढ्दै जान्छ, मद्यपानले स्नायु र मस्तिष्कमा असर पार्ने भएकाले मानसिक सन्तुलन असन्तुलन भई अन्त्यमा बेहोस भएर लड्न सक्छ, मृत्यु पनि हुनसक्छ। अब लागु पदार्थ भन्नाले के भनिन्छ, लागु पदार्थको दुर्व्यसनबाट स्वास्थ्यमा पर्ने असरहरू लेख्नुहोस् भन्ने चाहिँ अर्को प्रश्नतर्फ गएँ म। मानिसको स्नायु र मस्तिष्कलाई प्रत्यक्ष प्रभाव पार्ने खालका शरीरका अङ्गहरूलाई शिथिल एवं उत्तेजित बनाउने पदार्थलाई लागु पदार्थ भनिन्छ, गाजा भाङ चरेस हिरोइन कोकिनी स्म्याक आदि लागु पदार्थका उदाहरणहरू हुन्। यसले स्नायु र मस्तिष्कलाई प्रत्यक्ष प्रभाव पार्दछ र शरीरका अङ्गहरूलाई शिथिल बनाउँछ, उत्तेजित बनाउँछ, त्यसैलाई लागु पदार्थ लाग्ने भएको कारणले लागु पदार्थ भनिन्छ। अब यसका अल्पकालीन र दीर्घकालीन असरहरूको बारेमा मैले जानकारी गराउँदैछु। स्मरण शक्ति कमजोर बनाउने, एकातिरको सोचाइ अर्कोतिरको काम हुनसक्छ, यो काम गर्छु भन्छ सोच्छ एउटा कुरा बोल्छु भन्छ अर्कै कुरा बोलिराखेको हुनसक्छ, लठाउने झुम्मा पार्ने दुर्घटनामा पर्न सक्ने सम्भावना एकदमै बढी हुन्छ, पान्ता हुने तत्कालै भोग्न लाग्ने खालका यी चाहिँ तत्कालीन अवसरहरू हुन्। सुईको प्रयोगबाट लागु पदार्थ लिनको लागि जब सुईहरू प्रयोग गरिन्छ, इन्जेक्सनहरू प्रयोग गरिन्छ, सिरिन्जहरू प्रयोग गरिन्छ, तब हेपाटाइटिस बिसी एवं एचआइभीको सङ्क्रमण हुन सक्ने सम्भावना एकदमै बढी हुन्छ। अब एउटा तथ्याङ्कले पनि देखाएको छ भनौँ न, जसले लागु पदार्थ सिरिन्ज मार्फत लिन्छ तिनीहरूमा एचआइभीको सङ्क्रमण हुने सम्भावना एकदम 60-70% भन्दा पनि माथि भएको सम्भावना देखिएको छ। सामाजिक विकृति र अपराध बन्न सक्छ, लागु पदार्थ सेवनपछि मान्छे उत्तेजित हुन्छ, समाजमा विभिन्न किसिमका विकृतिहरू आपराधिक घटनाहरू घट्न सक्छन्, निरन्तरको सेवनले मृत्यु हुनसक्छ, अत्याधिक सेवनले निरन्तरको सेवनले यसले मृत्यु गराउन सक्ने, मानिसलाई अल्पकालमै मानिसको ज्यान जान सक्ने किसिमका घटनाहरू घट्न सक्छ। तपाईँलाई आजको श्रृङ्खला कस्तो लाग्यो सल्लाह सुझाव प्रतिक्रियाको लागि अनुरोध गर्दै आजको श्रृङ्खलाबाट भने म बिदा चाहन्छु, अर्को श्रृङ्खलामा भेट्ने नै छौँ। नेपाल स्मार्ट लोकसेवा च्यानल हेर्दै गर्नुहोला, आजको श्रृङ्खलाबाट बिदा चाहे, नमस्ते।